तनु तबाङ एक आवाज केन्द्र आज सधैँ जसो कार्यक्रमहरू जस्तै आज पनि उहाँहरू चाहिँ एउटा बर्थडेको कार्यक्रम लिएर आउनुभएको छ हाम्रो बालबच्चाहरूलाई माया गरेर है सुजाता ठाउँ एक पुतली सडकदेखि हाम्रो उहाँदेखिको आएर बालबच्चाहरूलाई बेलुकाको कार्यक्रम भनेको थियो दाइले अनि दाइ चाहिँ बाहिर जानुभएको छ अब अहिले बिहानै खासै बच्चाहरूको स्कुलको पनि भएको कारणले अलिकति हतार जस्तो भयो अब हामीले कार्यक्रमलाई ढिलो नगरिकन उहाँ म्यामलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना दिँदै हाम्रो यस संस्थाको नियमअनुसार पहिला उहाँलाई एउटा खादा जन्मोत्सवको उपलक्ष्यमा अनि मायाको चिन्ह पनि पहिला खादा लगाएर स्वागत गरौँ है दिदीलाई जाऊ भने त यति राम्रै मान्छे नलजाउने यार के साह्रो हो यस्तो सर फेरि आइदिनु होला हाम्रो हजुर नाम चाहिँ मेरो अनुप सिंह बस्ने फोटोमा पनि भन्छ हो हजुर अब केही कार्यक्रमलाई अगाडि बढाउँदै हाम्रो आज बर्थडेको होइन प्लास्टिक झिक्दिनु हाम्रो म्यामलाई हाम्रो संस्थाको तर्फबाट जन्मदिनको उपलक्ष्यमा मायाको चिनो पनि प्रदान गरिँदैछ अब एकपल्ट जोरदार तालीले हाम्रो म्यामलाई चाहिँ एकपल्ट ह्याप्पी बर्थडे टु यु पनि भनिदिउँछ यो केक काट्नुभन्दा अगाडि अब यसै कार्यक्रमलाई अगाडि बढाउँदै हाम्रो म्यामको चाहिँ बर्थडे को कार्यक्रम अगाडि बढाउँदै केक काटेर बालबच्चाहरूलाई उहाँले आफ्नो हातले म त गर्नु भन कि भन्ने लाग्यो काट सानो गर त्यसलाई भयो अनि केक चाहिँ भरे खान्छन् होला नि बच्चाहरू भात खाएर स्कुल जाने होला मेरो एउटा फोटो खिच्दैन त म एउटा फोटो खिच्छु अब एउटा तपाईँले हानिदिनु म बहिनीलाई अनि दिदीलाई खानिदेऊ अनि भयो अनि लगाएर सबैले भरै स्कुलबाट है होइन मलाई किन खुवाउनु पर्यो खानु तपाईँलाई खानु ल अब दिदीले खानिदिनु सबैले लिनु न उहाँ बहिनीलाई नि खुवाइदिनु ल जाऊ दोस्रोले झारिन कान्छीले